आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज नेशन टेलिभिजन नेटवर्कको प्रस्तुति कार्यक्रम लाइन टू लाइन बहस र लाइन टू लाइन बहसको साथमा उपस्थित छु म आनन्द शर्मा। आजको हाम्रो अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता युवा नेता ओम प्रकाश सराफज्यू र अहिले हामी वीरगञ्जमा आएका छौं र उहाँसँग अहिलेको राजनीतिक गतिविधि तथा यहाँको गतिविधि बारे उहाँसँग आज हामीहरू यस कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौं। ओम प्रकाश जी, यहाँलाई स्वागत छ कार्यक्रम लाइन टू लाइन बहसमा। धन्यवाद। अहिले जुन देशमा जुन अहिले राजनीतिक अवस्था छ, गतिविधि छ, यस बारेमा यहाँ के भन्नुहुन्छ? अहिले जुन कि उतार चढाव अहिले जुन चलिराखेको छ नि राजनीतिमा, कुन बेला सरकार ढल्छ, कुन बेला को कसलाई समर्थन दिन्छ, को कससँग समर्थन खिच्छ, यो अहिले भन्न सकिँदैन। अहिलेको अवस्था हाम्रो देशको यो रहेको छ, के भन्नुहुन्छ? हैन, अहिलेको जुन राजनीतिक परिवेश छ यो अवस्थामा चाहिँ सबै गतिविधिलाई नियाल्दा विश्लेषण गर्दा कुरा एकदमै प्रष्ट छ कि नेपालको राजनीति अहिलेको वर्तमान राजनीतिक दलहरूमा न कुनै विचार छ, न कुनै सिद्धान्त छ, न कुनै आदर्श छ, न कुनै भिजन छ, न कुनै तपाईको योजना छ। केवल आफू चाहिँ सत्तामा कसरी बस्ने, आफू चाहिँ शक्ति सञ्चय कसरी गर्ने, त्यसमा चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ यिनीहरू चाहिँ कामहरू गरिराखेको अवस्था छ। यसमा जनताको मूलभूत समस्या र जनतालाई के चाहिएको छ, पिँधमा रहेको सोसाइटीलाई के आवश्यकता छ, त्यसको विषयमा केही चाहिँ चिन्तन मनन छैन। अहिले चाहिँ देश चाहिँ त्राहिमामको अवस्थामा छ। एकदमै आर्थिक मन्दी चाहिँ तीव्र गतिमा चाहिँ बढिराखेको अवस्था छ। किसानहरू आत्महत्या गर्ने, व्यवसायीहरू आत्महत्या गर्ने अवस्था छ। तपाईको अहिले ठुलादेखि साना सबैजना एकदमै चाहिँ आर्थिक सङ्कटबाट गुज्रिराखेको अवस्था छ। यस्तो अवस्थामा पनि अहिले तपाईँ देखिराख्नु भएको छ कि यो सत्ताको फोहोडी खेलमा चाहिँ लागेर देश र जनतालाई चाहिँ बर्बाद गर्ने र देश र जनतालाई चाहिँ श्रीलङ्का जस्तो बनाउने चाहिँ योजनामा यिनीहरू लागिराखेको अवस्था छ। एउटा त तपाईँ युवा हुनुहुन्छ, युवाहरूलाई त्यति टिकट पनि पाउँदैन नेताज्यू, र तपाईँ चाहिँ यहाँ उम्मेदवारी दिनुभयो। तपाईँ चाहिँ धेरै चाहिँ स्वतन्त्र रूपले चाहिँ स्वतन्त्र अभियानबाट हुनुहुन्थ्यो, यहाँ लौरो चुनाव चिन्ह लिएर लड्नुभयो। धेरै नै सोचे भन्दा तपाईँ बढी मत पनि लिएर आउनुभयो जति हामी पनि सोचेका थिएनौँ र यहाँको जनतासँग पनि त्यो बेला पनि हामीहरू सर्वेक्षण गर्दा ओम प्रकाश जी युवा त हुनुहुन्छ तर कहीँ न कहीँ केही कारणले उहाँ दबिन सक्नुहुन्छ र हार्नुको कारण के थियो? तपाईँ हैन मुख्यमन्त्रीसँग नै टक्राउनु भयो थियो? हैन, म एउटा कुनै व्यक्तिसँग भन्न पनि एउटा प्रवृत्तिसँग चाहिँ मेरो प्रतिस्पर्धा रहेको थियो। म चाहिँ व्यतिथिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा मेरो यो चुनाव पनि आन्दोलन रहेको थियो। र जहाँसम्म चुनावमा हार जितको कुरा छ, मेरो त जुन एउटा लडाई छ कि जबसम्म निर्वाचन प्रक्रिया सस्तो हुँदैन, जबसम्म एजेन्डाको आधारमा, उम्मेदवारको व्यक्तित्वको आधारमा, चरित्रको आधारमा, योजनाको आधारमा, भिजनको आधारमा, नलेजको आधारमा, ज्ञानको आधारमा जबसम्म निःशुल्क रूपमा चाहिँ मतदान हुँदैन, तबसम्म हाम्रो भ्रष्टाचार मुक्त समाज निर्माण हुन सक्दैन। र जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण हुन सक्दैन, तबसम्म चाहिँ विकसित र समृद्ध समाजको, देशको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यसकारणले यो त हाम्रो एउटा यो व्यथिति विरुद्धको, भ्रष्टाचार विरुद्धको एउटा लडाई हो। यो लडाई हामी निरन्तर लडिरहेका छौँ कि हामी बिना रुपियाँ पैसा खर्च गरेर चाहिँ चुनाव होस् र योजना र भिजन र चरित्रको आधारमा चाहिँ नैतिकताको आधारमा चाहिँ चुनाव होस्, र यो जबसम्म हुँदैन तबसम्म हाम्रो देशको चाहिँ कायापलट हुनेवाला छैन। हामी चाहिँ दिन प्रतिदिन चाहिँ जर्जर अवस्थामा चाहिँ जान्छौँ। हार्नुको कारण के थियो? मूल कारण के थियो कि रातारात जुन खास गरी जुन मौन अवधि चाहिँ मनी अवधिमा चाहिँ बदलियो। एकदमै तपाईँ जहाँ गएर पनि मेरो क्षेत्रमा सोध्नुहोस् कि हाम्रो यस्तो किसिमको लहर थियो। हरेक जनमानसमा चाहिँ हरेक ठाउँमा चाहिँ हाम्रो नाम, हाम्रो प्रति झुकाव बढेको थियो। यो कुरा चाहिँ विपक्षीहरूले चाहिँ राम्रोसँग अध्ययन गरेर लास्टमा उनीहरू भन्यो कि पैसा भन्दा अर्को विकल्प केही छैन। त्यसकारणले सत्ताको पावर, पैसाको पावर, स्थानीय सरकारको पावर, सबै स्रोत साधन र शक्तिलाई दुरुपयोग गरेर चाहिँ एउटा अभिमन्यु जस्तो
चाहिँ मलाई चाहिँ हराउने प्रयास गर्यो र यसमा चाहिँ म किनभने म चाहिँ सिद्धान्तमा अडिग थिएँ। म रुपियाँ पैसा माग्नेहरूलाई चाहिँ नमस्कार गर्थेँ, मासु दारू माग्नेहरूलाई नमस्कार गर्थेँ। म अहिलेसम्म जे काम गरेको छु, मेरो जुन योजना छ, मेरो जुन व्यक्तित्व छ, त्यसको आधारमा मलाई मतदान गर्नुहोस्। यो झुठो चाहिँ प्रलोभनमा क्षणिक स्वार्थमा नलाग्नुहोस्। यही मेरो सन्देश र सङ्केत थियो। हरेक चाहिँ कोन सभादेखि लिएर हाम्रो जति पनि कार्यक्रम थियो त्यसमा हामी प्रष्ट रूपमा चाहिँ त्यसमा लागिरह्यौँ र त्यति न्यूनतम पैसा खर्च गरेर चाहिँ यति राम्रो जुन हाम्रो मत आएको छ त्यो चाहिँ एउटा भन्छ नि अमृत समान हो। त्यो एउटा धेरै त्यसले हौसला बढाएको छ कि त्यति पनि मान्छेहरू चाहिँ निस्वार्थ भावमा मलाई मतदान गर्यो। त्यो सबै मतदाताहरूलाई एकदमै सलाम छ, नमन छ कि उहाँहरू चाहिँ बिक्नु भएन, उहाँहरू चाहिँ दबाव प्रभावमा चाहिँ पर्नु भएन। अनि हारेपछि पनि तपाईँ जनताको सेवामा हुनुहुन्छ। गाउँघरमा जुन क्षेत्रबाट लड्नु भएको थियो त्यहाँ जाँदै हुनुहुन्छ कि के छ? किनकि प्राय नेताहरू चुनाव लड्छन्, काठमाडौँ, जनकपुर, यताउता समाति हाल्नुहुन्छ। म तपाईँ मेरो न्युज सञ्चार माध्यममा हेर्नुहोस्, मेरो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। चुनावको परिणाम आएको 2 दिन पछिदेखि नै मेरो यो क्रियाकलापहरू सुरु छ। हाम्रो चाहिँ सहरमा कोही पनि न्यानो कपडा बिन एकदमै अत्यन्तै चिसो बढेको थियो। त्यो सबैलाई ठाउँ ठाउँमा आवश्यकता अनुसार चाहिँ हामी चाहिँ कम्बल वितरण गऱ्यौँ। जे आवश्यकता जहाँ छ त्यो आज पनि हामी एकदमै चाहिँ हरेक सेक्टरमा चाहिँ हामी एकदम एग्रेसिभली हामी लागेका छौँ। किनभने चुनाव भन्ने कुरा त्यो फरक कुरा हो। हामी चाहिँ भोट ब्याङ्कको लागि सबै चिज गर्नु हुँदैन। विगतमा मात्रै होइन, हाम्रो क्षेत्रमा मात्रै होइन, पुरै मधेसभरि देशभरि जहाँ जे आवश्यकता छ, आफ्नो बलबुताले जहाँ भ्याउँछ त्यहाँ चाहिँ हरदम हामी चाहिँ लागिपरेका छौँ। आदरणीय दर्शकवृन्द, ओम प्रकाश शाहज्यू पर्सा जिल्लाकै एकदमै चर्चित सामाजिक अभियन्ता, युवा नेता हुनुहुन्छ। उहाँ लगभग पर्सा जिल्लामा उहाँलाई नचिन्ने कुनै क्षेत्रका व्यक्तिहरू लगभग नहोला र मात्र पर्सा जिल्लामा नभई मधेस प्रदेशमै, देशमै उहाँलाई मान्छेहरू चाहिँ चिन्छन्, व्यक्तिहरू चाहिँ चिन्नुहुन्छ। उहाँलाई एउटा राम्रो सामाजिक अभियन्ताको रूपमा, वक्ताको रूपमा। र युवाहरू यसपालि नि नेताजी चुनावमा बढी नै आए। पढे लेखेका युवाहरू स्वतन्त्र रूपले अभियानको रूपमा लिएर आए। कतिपय ठाउँहरूमा लड्न त लडे, तर पढे लेखेको युवाहरू त्यति जितेनन् नि स्वतन्त्र रूपमा। होइन, जुन पहिल्यैदेखि जुन किन समाजले मानेन त? होइन, पहिल्यैदेखि जुन एउटा गुलामीको जन्जिरमा चाहिँ बाँधिएको मानसिकता छ, हामी यो कदापि भुल्नु हुँदैन कि हामी अहिले पनि एउटा आजाद देशको गुलाम नागरिक हो। हामीलाई चाहिँ गुलामीको जन्जिरमा बाँधिएको छ। कुनै ठेकदारद्वारा बाँधिएको छ, स्थानीय कोही अगुवाद्वारा बाँधिएको छ, विभिन्न सङ्घ संस्थाको नाममा बाँधिएको छ, पार्टीको नाममा जन्जिरमा बाँधिएको छ, त्यस्तै चाहिँ तपाईँको सत्ताको जन्जिरमा बाँधिएको छ, विभिन्न लोभ लालचको जन्जिरमा बाँधिएको छ। त्यस कारणले हामी एउटा आजाद देशको गुलाम नागरिक हो र यो गुलामीको जन्जिर चाहिँ त्यति सजिलै चाहिँ तोड्न चाहिँ गाह्रो छ। र यो बिस्तारै चाहिँ जसरी चाहिँ चेतनाको विकास हुन्छ, जसरी चाहिँ हामी एउटा के भन्छ जागरुक हुँदै गर्छ जनमानस, त्यो चाहिँ यो बिस्तारै चाहिँ यो बदलिने क्रम हो। यो रातारात हुने होइन, किनभने यो साधारण लडाइँ होइन। जुन सदियौँदेखिको यो गुलामी मानसिकता छ, स्वार्थको मानसिकता छ, त्यो मानसिकतालाई तोड्नको लागि, त्यो सिन्डिकेटलाई तोड्नको लागि चाहिँ धेरै ठुलो लडाइँ चाहिँ लड्नुपर्छ। र ती तमाम युवाहरू जो यसको विरुद्धमा चाहिँ लागेको छ, यो सिन्डिकेट तोड्नको लागि, यो जन्जिर तोड्नको लागि चाहिँ अहिले चाहिँ निराश खानु हुँदैन। यो लडाइँ धेरै लामो छ र यो लडाइँ जितेको अवस्थामा चाहिँ नेपालमा एउटा नयाँ बिहानी आउँछ, एउटा नयाँ विकासको तरङ्ग आउँछ, नयाँ एउटा आशाको किरण पलाउँछ। त्यस कारणले गर्दाखेरि यो सामान्य र साधारण लडाइँ होइन। यो लडाइँ चाहिँ जित्नको लागि धेरै ठुलो सङ्घर्षको आवश्यकता छ, धेरै ठुलो बदलावको आवश्यकता छ। त्यस कारणले यो पथमा चाहिँ अडिग भएर, कति पनि विचलित नभएर यो पथमा अडिग भएर चाहिँ लागिराख्नुपर्छ। आदरणीय दर्शकवृन्द, उहाँ एउटा राष्ट्रिय स्तरको वक्ता हुनुहुन्छ र उहाँसँग अब म चाहिँ अलिकति राष्ट्रिय स्तरकै केही कुराकानी म उहाँसँग गर्न चाहन्छु, किनकि उहाँ एउटा बौद्धिक वर्गको पनि व्यक्तित्व हुनुहुन्छ। अहिले हाम्रो नेपालमा चाहिँ कोही पनि विपक्षमा छैनन् नि नेताजी, कसरी देश चल्छ? यही देशको दुर्भाग्य हो। कुनै पनि लोकतान्त्रिक मुलुकमा चाहिँ प्रतिपक्ष चाहिँ एकदमै अनिवार्य शर्त हो। बिना प्रतिपक्षको लोकतन्त्र चाहिँ संस्थागत हुँदैन, मजबुत हुँदैन, बलियो हुँदैन। तर अहिले त्यही मैले भने कि मतलब कुनै पनि लेफ्ट राइट
सोशलिज्म केही छैन। अहिले मात्र तपाईँको सत्ता केन्द्रित चाहिँ राजनीति भइराखेको अवस्था छ। त्यस कारणले अहिले देशमा जनताको चाहिँ बोली बोल्ने, जनताको आवश्यकतालाई आवाज उठाउने सदनदेखि सडकमा त्यो शक्तिको एकदमै धेरै खाँचो छ। र यस्तो बेलामा चाहिँ नागरिक चाहिँ सचेत हुनुपर्छ, सञ्चार जगत चाहिँ सचेत हुनुपर्छ। तर दुर्भाग्यको कुरा के छ कि यहाँ तपाईँ हेर्नुहुन्छ भने लगभग हरेक सेक्टरमा चाहिँ राजनीतिकरण छ। तपाईँको नेपाल नै यस्तो देश होला कि यहाँको मिडिया, सञ्चार जगत पनि तपाईँको पार्टीहरूको भातृ सङ्गठनको रूपमा काम गरिराखेको छ। जस्तै हेर्नुहोस्, तपाईँको प्रेस युनियन नेपाली काङ्ग्रेसको समर्थक छ, प्रेस चौतारी तपाईँको नेकपा एमालेको छ, त्यस्तै मधेस केन्द्रित दलको छ। यसरी चाहिँ मिडिया त कुनै पार्टीको मुखपत्र त हुनु नै हुँदैन, त्यो त लोकतन्त्रको मेरुदण्ड हो र त्यो जनताको आवाज हो, जनताको बोली बोल्नुपर्छ। तर यस्तो चाहिँ यो सब चाहिँ लोकतन्त्रको लागि खतरा हो। त्यस्तै तपाईँ हेर्नुहोस् कि नेपाल नै यस्तो देश होला कि यहाँ तपाईँको कर्मचारीहरूको पनि पार्टीगत सङ्गठनहरू रहेको छ। त्यो चाहिँ एउटा त्यो उद्देश्य के छ कि मोनोपोली म गर्न पाऊँ, अलिकति गल्ती गर्यो त्यसमा कारबाही गर्यो भने तपाईँको नेपालभरिमा चाहिँ कामकाज तपाईँको ठप हुने अवस्था छ, आन्दोलनहरू सृजना हुन्छ। यसरी चाहिँ हाम्रो देश बन्दैन। देशमा चाहिँ अहिले जुन प्रतिपक्षता विहीनको अवस्था छ, यस्तो बेलामा मिडिया खास गरी र सचेत नागरिक चाहिँ सडकमा चाहिँ आवाज उठाउनुपर्छ, सामाजिक सञ्जालमा क्रान्ति गर्नुपर्छ, नत्र यो हाम्रो लोकतन्त्र चाहिँ दिगो हुँदैन। यो तानाशाही भन्दा पनि, राणाशाही भन्दा पनि, राजशाही भन्दा पनि धेरै ठुलो चाहिँ खतरनाक दिशामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकबिन, जस्तै कि नेताजीले भन्नुभयो कि पार्टीगत पत्रकारहरूको सङ्गठन छ र यहाँ एउटा कुरा म राख्न चाहन्छु कि यसकै विरोधमा मैले कति चाहिँ आवाजहरू उठाएँ कि पार्टीगत सङ्गठनहरू चाहिँ हट्नुपर्छ पत्रकारहरूको, र त्यति कुरा चाहिँ मैले आवाज उठाउँदा हामीलाई सूचना र विज्ञापनबाट समेत धेरै पालिकाबाट, धेरै ठाउँबाट हामीलाई वञ्चित पनि पारियो हाम्रो च्यानललाई। आदरणीय दर्शकबिन, तर पनि हामी हौसला नहारेर अघि बढ्दैछौँ र नेताजीलाई म सलाम पनि गर्न चाहन्छु कि यस्तो मुद्दा उहाँ यो कार्यक्रममा चाहिँ उजागर गरिदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद यो तपाईँको उजागर गर्ने म मुद्दाप्रति म दिन चाहन्छु। र अहिले पार्टीको एकदमै भनौँ न कि विचार मिल्दैन, सिद्धान्त मिल्दैन, एकीकरणको कुरा चलेको छ। जस्तै कि उपेन्द्र यादवजीको पार्टी नेकपासँग, तपाईँको नेपाल समाजवादी पार्टी महेन्द्र यादवको नेतृत्वमा जुन गठन भयो, जसपा फुटेर उहाँहरू अब माओवादीसँग गठन गर्ने, त्यो यो विचार र सिद्धान्त नमिलेर पनि एकता हुनुलाई तपाईँ कसरी हेर्नु भएको छ? मैले पहिला नै भने कि अहिलेको राजनीतिक सिद्धान्त यस्तो अस्खलित भइसकेको छ। नेताहरू तपाईँहरू मात्र पद प्रतिष्ठाको लागि नै मर्ने हो त। त्यही भन्दैछु म कि अहिले म पहिला पनि जिकिर गरेँ कि अहिले चाहिँ सिद्धान्त विचार चाहिँ अति अस्खलन मात्रै होइन, अति अस्खलन भइसकेको अवस्था छ। यसमा चाहिँ सिद्धान्त विचारको कुरा चाहिँ गर्नु चाहिँ समयको वेस्ट हो। यसमा जति पनि तपाईँ देखिराख्नु भएको छ कि अहिलेको सरकार कुनै कुरा गरौँ, यसैमा चाहिँ तपाईँको सङ्घीयताको पक्षधर छ र सङ्घीयता विरोधीहरू छन्। यसैमा यही माउँदैछु, यसैमा चाहिँ गणतन्त्र ल्याउने शक्तिहरू पनि छन्, यसैमा गणतन्त्र विरोधी शक्तिहरू पनि छन्, यसैमा चाहिँ डेमोक्रेटिक फोर्स पनि छ, यसैमा चाहिँ तपाईँको वामपन्थी फोर्स पनि मिलेको छ। त्यस कारणले के छ कि अहिले चाहिँ प्रष्ट भाषामा भन्नुपर्दा चाहिँ दुई तबकाको यो एउटा सङ्घर्ष हो। एउटा चाहिँ लुटी खाने, अर्को चाहिँ गरी खाने। यो हरेक सेक्टरमा लागू हुन्छ। तपाईँको पत्रकारिताको सेक्टरमा पनि लागू हुन्छ। तपाईँको पत्रकारिताको सेक्टरमा पनि धेरैजना यस्तो छ जो लुटी खाने, ठगी खानेमा विश्वास गर्छ र तपाईँ जस्तो पत्रकार गरी खाने, मतलब मेहनत गरेर चाहिँ आफ्नो एकदम स्वाभिमानको साथ, हक अधिकारको साथ ज्याला चाहिँ आफ्नो चाहिँ लिने। त्यस्तै तपाईँको किसानको क्षेत्रमा पनि त्यस्तै छ। केही किसानका ठेकदारहरू चाहिँ आएको चाहिँ अनुदानहरू चाहिँ त्यो ठग्ने, लुट्ने किसानको नाममा, र अरू चाहिँ गाउँघरमा चाहिँ गडी मरिराखेको अवस्था छ, गरेर चाहिँ त्यो खानामा विश्वास राख्छ। त्यस्तै तपाईँको कर्मचारीहरूमा पनि छ, त्यस्तै तपाईँको स्वास्थ्य कर्मीहरूमा पनि छ, त्यस्तै तपाईँको राजनीतिक दलमा पनि छ, त्यस्तै कार्यकर्ताहरूमा पनि छ। कुनै कार्यकर्ता के हुन्छ कि दिनरात पार्टीको लागि, समाजको लागि दिनरात खटेको हुन्छ, तर केही तबका के हुन्छ कि त्यसलाई भजाएर चाहिँ खानामा लागेको हुन्छ। त यो नेपालको धेरै ठुलो एउटा मात्र अहिले दुईवटा पक्ष छ,
जुन हरेक सेक्टरमा छ। कर्मचारीहरूमा पनि राम्रो छ, त्यहाँ पनि भ्रष्ट छन्। पत्रकारहरूमा पनि राम्रो छ, त्यहाँ पनि भ्रष्ट छन्। राजनीतिक कार्यकर्ताहरूमा पनि इमान्दार छन्, त्यहाँ पनि भ्रष्ट छन्। तपाईँको राज्यको हरेक सेक्टरमा जुन भ्रष्टहरू चाहिँ त्यो लुटी खाने, ठगी खाने भयो र चाहिँ गरी खानेको मतलब जुन आफ्नो आस्थाले, आफ्नो इमान्दारिताले रगत पसिना बगाएर चाहिँ काम गरेर, कर्तव्य गरेर चाहिँ त्यो आफ्नो चाहिँ लाभ लिने प्रयास गर्छ। त यो एउटा धेरै ठुलो चाहिँ द्वन्द्व छ र यो द्वन्द्वमा अहिले हरेक सेक्टरमा लुटी खानेहरू, ठगी खानेहरू चाहिँ हावी भएको अवस्था छ र यसलाई चाहिँ चिर्नको लागि चाहिँ अब गरी खानेहरू चाहिँ सङ्गठित हुनु जरुरी छ। चाहे जुन पार्टीको होस्, जुन सेक्टरको होस्, यो चाहिँ गरी खाने चाहिँ अवस्था चाहिँ ल्याउनको लागि चाहिँ सबैले आस्थाको एउटा लडाइँ चाहिँ लड्नुपर्छ। यो धेरै ठुलो च्यालेन्ज छ। एउटा युवा अमेरिकाबाट आयो, नेपालमा पत्रकारिता गर्यो, नाम कमायो, ख्याति प्राप्त गर्यो, देशमा पार्टी खोल्यो र 6 महिनामै 20वटा सिट लिएर आयो, गृहमन्त्री, उप प्रधानमन्त्री बन्यो र आज कतैको छैन त्यो युवा। के बोल्नुहुन्छ यसमा? होइन, नेपालमा एउटा भावनात्मक कुरा फरक हुन्छ र कानुनी कुरा फरक हुन्छ। होइन, जुन हाम्रो पनि भोजपुरीमा एउटा कहावत छ, जुन जल्दी धाधा लाऊ जल्दी भुता जाला। बिना कुनै सिद्धान्त, बिना कुनै आचरण, बिना कुनै उद्देश्य चाहिँ यस्तो चाहिँ हावादारीमा आएकाहरू यस्तै जान्छ। तपाईँ अहिलेसम्म तपाईँले नै थाहा छैन होला कि उनीहरूको उद्देश्य के थियो, उनीहरूको सिद्धान्त के थियो, उनीहरूको नीति के थियो। त्यो चाहिँ एउटा टेलिभिजनमा चाहिँ प्रोग्राम चलायो, त्यो प्रोग्राम हेर्नुहुन्छ भने तपाईँको मधेस विरोधी धेरै देखियो, के खोक्रो राष्ट्रवादी धेरै देखियो। मधेस आन्दोलनको विरुद्धमा चाहिँ धेरै गाली गरेको पाइयो। मधेसको मुद्दाहरूमा यो नागरिकता लिन जाँदाखेरि सबै इन्डियनहरू लिइराखेको अवस्था छ। यस्तो यस्तो सस्तो लोकप्रियता चाहिँ त्यो एउटा नयाँ भर्जनको जस्तै पहिला थियो नि खस आर्यहरू, खसवादीहरू जुन हामीलाई शोषण गर्थ्यो सीमान्तकृत समुदायले, यो नयाँ भर्जनको शोषक हो के, यो नयाँ भर्जनको शोषक हो र अहिले त्यही शोषककै लडाइँमा रवि लामिछाने मधेस विरोधी त्यो हेर्नु न तपाईँ, पुरै तपाईँ त्यसको स्टेटमेन्टहरू हेर्नुहोस्, त्यसको प्रोग्रामहरू हेर्नुहोस्। मधेसको लागि कहिले बोलेको छ? मधेस आन्दोलन चाहिँ यो लोकतान्त्रिक आन्दोलन हो, सीमान्तकृत समुदायलाई हक अधिकार दिनुपर्छ, यिनीहरूको जायज माग्छ, कहिले भनेको छ आजसम्म? संहिताको त झन् विरोधी नै हो। तपाईँको अहिले हेर्नुभयो कि संहिताको विरोधी तपाईँ भन्नुभयो, तर प्रदेश अध्यक्षहरू त छन् उहाँको पार्टीमा। होइन, प्रदेश अध्यक्ष हुनु र तपाईँको हेर्नुहोस् अहिले प्रदेशमा चाहिँ चुनावै लडेन, तपाईँको प्रादेशिक उसमा तपाईँको भोटै गरेन। त्यो त संहिता विरोधीको मतलब मधेस विरोधी, सीमान्तकृत विरोधी। त्यो पनि खस आर्यको नयाँ भर्जनको एउटा सङ्गठन हो। त्यस कारणले त्यसले जुन गरेको छ त्यो आफ्नै चक्रव्यूहमा फँसेको छ। अब नेपालको कानुन, नेपालको जनता धेरै कुराहरू जानिसकेको छ, बुझिसकेको छ। अब कुन एङ्गलमा त्यसलाई नेता मानिदिने? 3-4 जना महिलाहरूलाई चाहिँ यौन शोषण गरेको छ, बिहेसिए गरेर झुटा आश्वासन दिएको छ, मर्डर केसमा पनि फँसेको अवस्था छ, नागरिकतामा फँसेको छ, राजधानीमा फँसेको छ, जति ठग्नुपर्ने काम सबैमा चाहिँ ठगेको छ, लुटेको छ। अनि त्यस्तो मान्छेले नेता मानिदिनु पर्ने? त्यस कारणले गर्दाखेरि उनीहरूको आपसी द्वन्द्वमा नै कति बेला चाहिँ त्यो सिद्धिने अवस्था छ र यो चरित्र त्यसको छिटो चाहिँ उदाङ्गो भयो। चरित्र चाहिँ यति छिटो चाहिँ बाहिर आयो, एकदमै जरुरी पनि थियो। तपाईँ एउटा ग्राउन्ड लेभलबाट आएको नेता हुनुहुन्छ र ग्राउन्डमा तपाईँ बस्ने गर्नुहुन्छ। तपाईँलाई कति कलहरू आइराखेका होला कि नेताज्यू, दाई, सर, नागरिकता बनवाइदिनुहोस् मेरो, वा सिफारिस गरिदिनुहोस् मेरो। नागरिकता हराएको खण्डमा म चाहिँ चारैतिर घुमेर मैले देखेँ कि एक दिनमा तपाईँ प्रतिलिपि निस्काउन सक्नु हुँदैन हाम्रो मध्य प्रदेशमा, तर 3 मिनटमा लिनुभयो उहाँ। त्यही त भन्दैछु, यही त हाम्रो शासकको चरित्र हो कि त्यहाँ अनुहार हेरेर उसँग व्यवहार गरिन्छ। तपाईँ हेर्नुहोस्, यहाँ गएर प्रतिलिपि लिनलाई अथवा नयाँ नागरिकता लिनलाई सबै एक दिनमा त के 10-10 दिनमा हुँदैन र लास्टमा यो पनि भन्छ तपाईँ हेर्दा त इन्डियन लागिराख्नु भएछ। कसरी तपाईँ यस्तो नेपालको सबै प्रमाण छ, लास्टमा भन्छ लाल पूर्जा लिएर आउनुहोस् जमिनको। मतलब यस्तो पनि भनेर फड्काइएको मसँग नि उदाहरणहरू छ। त यही एउटा देशमा, त्यही भएर म सधैँ के भन्छु कि पुरै राष्ट्रमा चाहिँ पर्मानेन्ट गभर्मेन्टले त हामीसँग बेइमानी के अरे यो अस्थायी सरकार जुन राजनीतिक सरकार छ, शासकहरू छ, त्यसले त हामीसँग बेइमानी गर्यो, हामीलाई त शोषण गर्यो, हामीलाई उपनिवेशमा राख्यो। यो जुन पर्मानेन्ट गभर्मेन्ट छ तपाईको जुन जसलाई स्थायी सरकार भन्छ, कर्मचारी तन्त्र भन्छ, त्यहाँ पनि तपाईको
यो शोषकहरू छ, त्यहाँ पनि तपाईँको विभेद गर्नेहरू छ, त्यहाँ पनि तपाईँको बेइमानी गर्नेहरू छ। त्यस कारणले त्यो छालाको आधारमा व्यवहार गर्ने, रङको आधारमा दुर्व्यवहार गर्ने, भाषाको आधारमा दुर्व्यवहार गर्ने त्यहाँ पनि छ। त्यस कारणले यो देशमा जुन व्यथिति छ, देशमा जुन विभेद छ, देशमा जुन समस्या छ, देशमा जुन भ्रष्टाचार छ, यसलाई चाहिँ निर्मूल पार्नको लागि चाहिँ राजनीतिक सरकारको अर्थात् टेम्पोररी गभर्मेन्टको साथसाथै चाहिँ यो पर्मानेन्ट गभर्मेन्टमा पनि रिफर्म मात्रै होइन, के अरे रिमोडिफाई मात्र होइन, पुरै रिफर्म गर्नुपर्ने जरुरी छ, पुरै यसको नयाँ संरचना बनाउनु पर्ने जरुरी छ। तपाईँ भन्नुभयो नि कि रवि लामिछाने मधेस विरोधी हुनुहुन्छ वा अन्य पनि उताका जतिजना नेताहरू हुनुहुन्छ सबै चाहिँ मधेस विरोधी हुनुहुन्छ, तर मधेसबाट पनि बारम्बार मन्त्री उपप्रधानमन्त्री बने, सबैजना राष्ट्रपति चाहिँ बन्नुभयो मधेसी समुदायबाट, उपराष्ट्रपति बन्नुभयो, तर मधेसमा के विकास भयो त उहाँहरू भन्दा पनि? होइन, जुन मधेस आन्दोलन भयो, अब मन्त्री त पहिला राणाकालमा पनि मधेसीहरू जान्थ्यो, राजाकालमा पनि जान्थ्यो, त्यो एउटा टोकनको रूपमा देखाउनेको रूपमा। तर मैले के पहिलादेखि नै भन्दै आएको छु, उपेन्द्र यादवलाई मधेसको मसीहा भनिन्छ, राजेन्द्र महतो उहाँहरूले यहाँको लागि हाम्रो मधेसमा के गर्दिनु भयो? होइन, उहाँहरूले जे गर्नुभयो अधिकार पहिचानको लडाइँमा, त्यसमा चाहिँ सम्मान गर्नुपर्छ। उहाँहरू अहिलेसम्म जति सक्नुभयो, जति गर्नुभयो, त्यसको लागि सम्मान गर्नुपर्छ र अन्तमा चाहिँ सत्ताको लागि चाहिँ अस्खलन हुनुभयो, सत्ता स्वार्थमा चाहिँ लाग्नुभयो। त्यस कारणले गर्दा अहिले चाहिँ सबक पनि जनताले सिकाएको छ, जनताले सबक सिकाएको छ। जनता चाहिँ अहिले खास गरी तराई मधेसको जनता त धेरै सचेत छ नि। योभन्दा पहिलाको चुनावमा दियो भने तपाईँको भनाइअनुसार उताबाट मान्दैन, यता दियो भने सरकारमा जान्छन्, त्यस्तै गर्नुहुन्छ उहाँहरू, जनता कता जाने? होइन, त्यही त भन्दैछु कि जनता खास गरी तराई मधेसको जनता त धेरै सचेत जनता हो, यसले त मुद्दाको आधारमा भोटिङ गर्छ। लास्ट इलेक्सनमा हेर्नुहोस्, योभन्दा पहिलाको इलेक्सनमा 2074 सालमा मधेस आन्दोलनको रापताप थियो, काङ्ग्रेस कम्युनिस्टको नेताहरू जति पैसा खर्च गरे पनि जे गरे पनि भोटिङ चाहिँ मधेसवादको नाममा, मधेस आन्दोलनको नाममा मधेस केन्द्रित दललाई दियो। अहिले त तपाईँको केही मुद्दा नै थिएन, त केही मुद्दा थिएन भने जसले मासुवाद खुवायो, जो नजिक भयो, जसले पैसा दियो, त्यसलाई भोटिङ गर्ने हो। त्यस कारणले गर्दाखेरि जसले जस्तो गर्छ त्यसको परिणाम यही पाउँछ र यो खास गरी तराई मधेसको सचेत जनताले चाहिँ यो सिकाइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ पुरै अब तराई मधेसको मात्रै समस्या छैन, यो अब राष्ट्रिय मुक्तिको आन्दोलनको आवश्यकता छ र मधेसको समस्या समाधान गर्नको लागि, सीमान्तकृत समुदायको समस्या समाधानको लागि मात्रै मधेस लडेर चाहिँ हुँदैन। अब चाहिँ एउटा राष्ट्रिय रूपी चाहियो, राष्ट्रिय मुक्तिको चाहिँ आन्दोलनको आवश्यकता छ, किनभने जनजातिहरू पनि त्यतिकै पीडित छन्, दलितहरू पनि त्यतिकै पीडित छन् र केही मुठ्ठीभरका खास गरी खस आडेहरू देशको हरेक चाहिँ अङ्गमा चाहिँ कब्जा गरेर सबैमाथि, नेपाल नै यस्तो देश होला कि अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि चाहिँ शासन गरिराखेको अवस्था छ, शोषण गरिराखेको अवस्था छ। अब सबै बहुसङ्ख्यक जुन पीडित छ, जुन शोषित छन्, जुन चाहिँ तपाईँको सीमान्तकृत वर्ग, त्यो सबै अब एकजुट भएर एक ढिक्का चाहिँ भएर यिनीहरूको विरुद्धमा चाहिँ सशक्त रूपमा चाहिँ लड्नुपर्ने अवस्था छ र यसको लडाइँको नेतृत्व पक्कै पनि चाहिँ मधेसले चाहिँ लिनुपर्छ। हस्त ओम प्रकाशजी, हामी कार्यक्रमको अन्तमा छौँ। अन्तिम प्रश्न म यहाँसँग राख्न चाहन्छु जाँदा जाँदै, अब ओम प्रकाश सराफको आगामीको बाटो के? होइन, म चाहिँ हाम्रो सोसाइटीको लागि म अरू जस्तो छैन कि केही काम नभएर चाहिँ राजनीतिमा आएको मान्छे हो। म चाहिँ सब थोक चाहिँ त्यागेर चाहिँ राजनीतिमा आएको मान्छे हो। यो राजनीति जुन फोडी खेल छ यसलाई सफा गर्नलाई आएको छु र यो सफा गर्ने खेलमा म डाइरेक्ट प्रत्यक्ष रूपमा होमिएको छु र एउटा राजनीतिक रूपान्तरण, सामाजिक रूपान्तरणको ठुलो लडाइँ र ठुलो चाहिँ भिजन र सोच लिएर आएको मान्छे छु। त्यस कारणले गर्दाखेरि यो चुनावी रिजल्टबाट कतै पनि चाहिँ हामी विचलित छैनौँ। हाम्रो जुन यो यात्रा छ निरन्तर चाहिँ अगाडि बढिराखेको छ र तपाईँहरूको माध्यमले हाम्रो जुन विचार छ, सिद्धान्त छ, त्यसलाई चाहिँ तपाईँहरू प्रसारण गरिराख्नु भएको छ, जनमानसमा प्रवाह गरिराख्नु भएको छ। तपाईँहरू पनि यो आन्दोलनको, यो क्रान्तिको धेरै ठुलो भाग हुनुहुन्छ, हिस्सा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जहिले पनि चाहिँ यो आतिनु हुँदैन। यो क्रान्तिको धेरै ठुलो बिगुल छ, यो बिगुल हामी फुकेका छौँ र एक दिन अवश्य पनि सफल हुनेछौँ।
हस्त ओम प्रकाश जी, हाम्रो कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि हाम्रो कुराहरूलाई तपाईँको यो लोकप्रिय टेलिभिजनको माध्यमले तेत्री कलैयाबाट आएर चाहिँ सुटिङ गर्नुभयो, प्रसारण गर्नुहुनेछ, हाम्रो कुरालाई जनमानसमाझ चाहिँ पुर्याउने हुनेछ। त्यसको लागि धेरै धेरै धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु र तपाईँको यो टेलिभिजनको उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा नेता, सामाजिक अभियन्ता, लोकप्रिय ओम प्रकाश सराफज्यू। उहाँलाई पर्सा जिल्लामा नचिन्ने कोही लगभग छैनन् र अहिलेको लागि भने न्युज नेसन टेलिभिजन नेटवर्कको प्रस्तुति कार्यक्रम लाइन टु लाइन बहसमा यतिकै। म आनन्द शर्मालाई दिनुस् इजाजत। हेर्दै गर्नुहोला न्युज नेसन टेलिभिजन नेटवर्क। नमस्कार।